नमस्कार सम्पूर्ण एपीएस भाषा परीक्षा को तयारी गरिराख्नु भएको साथीहरुलाई आज को नया भिडियो में धेरै धेरै स्वागत गर्न चाहन्छु र आज को भिडियो में हमी एपीएस टपिक बुक अंतर्गत को यूनिट 23 इसिप सामगुआ अरुण केनुन थुसुन रो मुलगनुल थुरेया हेयो ठूला बड़ालाई दुई हातले सामान टक्र्याउनै पर्छ यो पाठमा रहेका रिडिङ क्वेशनहरु समाधान गर्ने छौं र यो भन्दा पहिलेको भिडियोहरु हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ र अब सुरु गरौ आजको विषयवस्तु इरेस साममन एक नंबर देखि तीन नंबर में भनेको छ थाउम खुरिमुल फोगो आलमाजुन मुन्जांगुल खोरुसिप्सियो दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुस् भनेको छ र क्वेशन नंबर एक में एकजना मान्छे यहाँ कोठाभित्र बसिरहेको दृश्य देख्न सक्छौं र यसलाई अब अप्सनबाट हेरौं अप्सनमा के भनेको छ भन्दा अप्सन नंबर एक में भनेको छ हाराबजीका फ्यान्छन उसियो हजुरबुवा हजुरबुवालाई असुविधा छ नंबर दुई में हाराबजीका फाङे खेसियो हजुरबुवा कोठामा हुनुहुन्छ नंबर तीन में हाराबजीका शिक्षारोल हाँस्यो हजुरबुवा खाना खानुहुन्छ र नंबर चार में हाराबजीका फिबिम फाबुल थुसियो हजुरबुवाले मिक्स भात लिनुहुन्छ थुसियो भनेको छ अलिकति रेस्पेक्ट में आदरबाची ओड लिनुहुन्छ र अब के छ त यहाँ चित्रमा हजुरबुवा भित्र कोठामा बसिरहेको चित्र दिएको हुनाले यसको सही उत्तर हुन्छ अप्सन नंबर दुई को हाराबजीका फाङे खेस्यो अब क्वेशन नंबर दुई में जाऊँ क्वेशन नंबर दुई में एकजना यहाँ जुत्ता लगाएर भित्र छिरिरहेछ र यहाँबाट यसले हुँदैन भनेर क्रस गरिरहेको छ अब यसको अप्सनमा हेरौँ अप्सन नंबर एक में दिएको छ हानगु केसनुन थारिरुल थलम्यान तलम्यान आन्तोमिन्दा कोरिया में खुट्टा कमायो भने हुँदैन नंबर दुई में हानगु केसनुन छिबेस फादा ए आन्सुनिदा कोरिया में घरभित्र भुइँमा बस्छन् भनेको छ र नंबर तीन में हानगु केसनुन फाबे सुद्गारागुल कोची आन्सुनिदा कोरिया में भात में चम्चा गाडिदैन कुजी आन्सुमिदा भनेको गाड्न मिल्दैन र नंबर चार में हानगु केसनुन छिबे थुर खाल्ते सिन्वालुल सिनुमेन आन्दुमिदा कोरिया में घरभित्र प्रवेश गर्ने बेला जुत्ता लगायो भने हुँदैन के छ चित्रमा जुत्ता लगाएको मान्छेलाई यस्तो क्रस गरेको हुनाले यसको सही उत्तर भयो अप्सन नंबर चार को हानगु केस नुन छिबेस थुर खाल्ते सिन्वालुल सिनुमेन आन्दमिदा अब क्वेशन नंबर तीन में एकजना मान्छेले यता ग्लास में के यता शिरलाई उता घुमाएर खाइरहेको दृश्य देख्न सक्छ र अब अप्सन र अप्सन नंबर एक में भनेको छ अरुण केनुन हरिरुल सुकेस इन्साया आन्दा अरुण के भनेको आफूभन्दा सिनियर को अगाडि हरि कम्मरलाई निहुराएर अभिवादन गर्नै पर्छ भनेको छ र नम्बर दुई में अरुण आपेसनुन छोयोङी फाबुल मगया हामीदा अरुण भनेको मान्यजनको अगाडि शान्त तरिकाले भात खाना खानु खानै पर्दछ भनेको छ र नम्बर तीन में अरुण आपेस थारिरुल कोको कोगो आन्जुमेन आन्थोमिदा मान्यजन अगाडि अथवा आफन्दा सिनियरको अगाडि खुट्टालाई उपरगुट्टी लगाएर माथि लगाएर खुट्टालाई खप्टिएर बस्यो भने हुँदैन भनेको छ नम्बर चार में अरुण आपेसनुन खोगेरुल थोल्लीको सुलुल मासिया हुँदा आफूभन्दा सिनियरको गाडी शिरलाई यसो निहुरेर यस्तो झुकाएर खोगेरुल तलि घुमाएर रक्सी खानुपर्छ भनेको छ र अब अगाडि बढौँ यसको उत्तर चाहिँ के भयो त यसको उत्तर चाहिँ अप्सन नम्बर चार को यो चाहिँ अरुण आपेस खोगेरुल थुल्लीको सुलुल मासे आम्दा सालस ओवन फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुस् भनेको छ क्वेशन नम्बर चार में छहुई हालमोनी हुन् हाम्रो हजुर आमा को डर डर इगा मान
मानुष जीवन धेरै भए तापनि मेल उन्दुङ्गुल हाँसेछ प्रत्येक दिन व्यायाम गरेर खनगाङ हाँसिदा स्वास्थ्य हुनुहुन्छ ओके त छवि हार्मोनी नाम र हजुरआमाको ठेक भनेको निवास नम्बर दुईमा सङ्घाम भनेको शुभ नाम तिनमा एनसी उमर चारमा सेङसिन भनेको जन्मदिन है सेङसिन भन्छ अब के हो त यसको संयुक्त चाहिँ हजुरआमाको के हुन्छ त यसको उत्तर चाहिँ यसको सही उत्तर हुन्छ अप्सन नम्बर तिन अरू मिल्दैन सङ्घाम नाम मिलेन उमेर मिलेन र जन्मदिन जन्ममिति पनि मिलेन जन्मदिन पनि मिलेन मिल्ने भनेको एनसी उमेर हजुरआमाको उमेर धेरै भए तापनि प्रत्येक दिन व्यायाम गरेर स्वास्थ्य हुनुहुन्छ भन्ने हुन्छ यसको उत्तर चाहिँ अप्सन नम्बर तिन अब क्वेसन नम्बर चारकोमा हेरौँ चारमा भनेको छ हानगुक साराम नुन अरुण दुल्क हाम्के कोरियन मान्छेहरू सिनियरसँगै छिके हाल एजली मान्छुदा अपनाउनु पर्ने शिष्टाचारहरू छिके हाल एजल मान्छु रहेछन् मुलगनुल छुगो फातुल थे सामान दिने बेलामा अरुण के नुन आफूभन्दा सिनियरको अगाडि थुसो नुरो मुलगनुल दुई हातले सामान भनेर फेरि खाली छोडिया छ अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा दिएको छ छुसिया हाम्नेदा छुसिया दिनै पर्छ नम्बर दुईमा थुरिया हाम्नेदा टक्राउनै पर्छ नम्बर तिनमा थोल्ले हाम्नेदा उचाल्नै पर्छ र चारमा सुकैया हाम्नेदा के भयो त यो यसमा चाहिँ थुसो नुरो मुलगनुल दुई हातले सामान के हुन्छ छुसिया र थुरिया यो दुइटा मिल्दै मिल्दैन मिल्ने भनेको यो दुइटा हो र छुसिया भनेको चाहिँ अलिकति ठाडो अलिकति अनरेस्पेक्टेड भयो र यसमा मिल्ने भनेको अलि रेस्पेक्ट गरेर थुरिया हामीलाई टक्राउनु पर्छ अथवा दिनै पर्छ यसको सही उत्तर चाहिँ अप्सन नम्बर दुई ओके भिडियोलाई अन्तिम समय हेर्नु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला र के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ धन्यवाद